हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। अहिले चाहिँ म हाम्रो कालीमाटीतिर छु। कालीमाटी घरतिर आएको छु बिदाको समयमा। त्यसपछि यहाँ आएको बेलामा यसो खजुरी खान जाम भनेर म जाँदैछु आज। खजुर भन्ने कुरो के हो सबैलाई थाहा छैन होला, भिडियो हेर्दै गर्नु होला, थाहा हुन्छ। त्यसपछि जङ्गल एरिया जानुपर्छ। हाम्रो यो यतातिर गाउँ पर्छ भने यतातिर यो जङ्गलमा खजुरीहरू पाइन्छ। यहाँ जाँदैछु म, अहिले म बाटोमै छु, भिडियो हेर्दै गर्नु होला। लेट्स गो। यो चाहिँ हाम्रो ठाउँ कालीमाटी मर्निङ भ्यू। ल यहाँ चाहिँ मजाले किमो पाकिरहेको छन्। किमो पनि खानु तर कसलाई खाइसकेको छ यार। र हाम्रोतिर किमो भन्छ नि, तपाईँतिर के भन्छ? त्योतिर खोला पुरै सुसाइरहेको राम्रो बोल्या पनि चिनिरहेन होला। किमो हाम्रो खेत फेरि किमोको, हाम्रो बारीको किमो हो। मजाले किमो पाकिने समय आयो भोलि। अब हाम्रो घर एरियातिर पनि पाउँछ किमो त, पाउनु त बिहान बिहानै धेरै नखाम होला। यो चाहिँ हाम्रो सागर नदी। सागर नदी तरेर जानुपर्छ जङ्गल पारी। बर्खाको समय एकदम ठुलो हुन्छ, आज पनि ठुलो छैन। यति बुझ्यो मेरो मोबाइल भिज्यो भने डर छ बरु। म अहिले रिठाचौर सामुदायिक वन क्षेत्रको साइडमा खनिएको रोडमा छु। यो मुख्यतया यो बाटो खन्नुको उद्देश्य के हो, यो बाटो खन्नु कति आवश्यक थियो भन्ने कुरा प्रश्न चिन्ह खडा हुन्छ यहाँनिर। यो विभिन्न तरिका शङ्का उपशङ्काले हेर्न सकिन्छ यो बाटो निर्माणको बारेमा। यहीँ अगाडि तल कालीमाटी बजार हुँदाहुँदै यो साइडको जङ्गलको बाटो के उद्देश्यका साथ खनिएको हो, गाउँपालिकाले खनेको हो कि परदेशले खनेको हो, तर जुन उद्देश्यले खने पनि यो नितान्तैले यहाँको जनतालाई, यहाँको यो जङ्गल क्षेत्रलाई अवश्य पनि विनाश गर्ने काम गर्छ भन्ने मलाई लाग्दछ। यो त्यति जायज कुरा होइन। कालीमाटी देख्न सकिन्छ यो एरियामा, यो जङ्गल एरियामा बाटो। रिठाचौर जाने बाटो यस्तो छ बाटोको अवस्था। यहाँबाट रिठाचौरसम्म पुग्न सकिन्छ। एउटा बाटो यहाँतिर गएको छ, यहाँनिर बाटो डाँडानिरबाट फाटेर एउटा बाटो यतातिर गएको छ। ल हामी यो जङ्गल एरियामा आइसक्यो हो। जङ्गल एरिया त पुरै कुल चिसो छ, चिसो। त्यसपछि यहाँ खजुरी पाकिसकेका छन्। कति पाकेका छन् खजुरी यहाँ देखिरहेको छन्, अलि काँचो काँचो देखिरहेको छन्। सब त्यति पाकेका छन्, त्यति पाकेका छन् जस्तो त लाग्दैन मलाई। जङ्गल यस्तो छ यहाँ रिठाचौर। देख्दैन कहीँ पनि। ए यहाँ रहेछन् माथि अलिअलि जङ्गल। पहिला खानु परेर खा। धेरै त पाकेर हिँड्छन्, दुई चारवटा खजुरी। यसलाई भन्छ खजुरी। यस्तो कालो कालो हुन्छ। अब 15 दिनपछि मजाले पाक्छन्। 15 दिनपछि जति पनि भिडियो हेर्दै हुनुहुन्छ के छ भने खजुर धेरै पाकेका छैनन्, अलिअलि पाकिरहेछन्। खजुरी कति मिस गरेर महाराज साथीहरू, केही सबैलाई थाहा पनि छैन होला खजुरी भनेको के हो भनेर। हाम्रो गाउँठाउँतिर पाइन्छ यो, सल्यान पश्चिम बेलतिर पाइन्छ यो। सल्यान पश्चिम, दाङको पश्चिम एरियातिर पाउँछ। जस्तो एउटा खजुर भन्ने फल हुन्छ, त्यसको एउटा सानो भर्जन हो क्या। खजुर त मरुभूमितिर पाउँछ भने यो खजुरी भने चाहिँ यहाँ हाम्रो एरियामा पाउँछ। अब यसको गुलियो टाइप हुन्छ। यसको स्वाद कुरा गर्नुपर्दा खाएकोलाई थाहा होला, नखाएकोलाई थाहा नहुन सक्छ। पुरै यस्तो जङ्गलको यस्तो ठाउँ फलेको हुन्छ।
यो वर्ष आगो नलागे हुनाले पनि त्यति धेरै असर त भएन, तर आगोले पुरै सखा बनाउँछ यो फलहरू, जलाइदिन्छ। यसरी टिप्नु पऱ्यो। अहिले त सबै काँचो छ। त्यहाँ तल देखिरहेको छन् 2-4वटा बोटहरू, त्यहाँ गएर टिप्नु पऱ्यो। हिँड्ने बाटो, हिँड्नुपर्ने बाटो यस्तै जङ्गल अलिअलि पाकिरहेको हुन्छ नि त। यो अहिले अब 2015देखि हजार पाक्छ नि। खजुर टिप्नु ल्याएको पोलिथिन हो यो पोलिथिन भरिन्छ कि भरिन्छ थाहा छैन, कति भरिन्छ। पहिला आफ्नो पेट चाहिँ भर्नु पऱ्यो, त्यसपछि पोलिथिन भर्नेतिर सोचौँला भन्ने विचार हो। त्यही भएर पेट भर्न लागिरहेको अहिलेसम्म। बाटो अप्ठ्यारो छ लास्टै। यहाँ यसको काँराहरू हुन्छ, काँराहरूले घोच्यो भने फेरि लास्टै गाह्रो हुन्छ। देखिस् तलको त्यहाँको देखिस्? यहाँ पनि छ त, त्यहाँ टिप, म यहाँनिर टिप्छु। देखियो टिप न। सिजनमा त पुरै पाक्छ, फेरि यो पुरै सबै कालो भएर पाक्छ। सो बाहिर हेर्दाखेरि सो पानी यस्तो देखिरहेको छ, यसको एकदमै गुलियो हुन्छ, यसको रस मौरीको रस जस्तो। टिप्नुपर्छ अब। वन चल्ला क्या, बाँच्छ नि त। सो पनि घर लग्यो सेम भाले जस्तो हुन्छन्। जङ्गलको बाटो यो के को लागि खनिएको वास्तव भन्नुपर्दा यो बाटो खन्न कति उचित थियो। यहाँको बाटो यो पुरै रिठा चौरसम्म पुगेको बाटो छ। यो खन्दै केही समस्या कारणले रोकिएको छ भन्ने न्युज सुन्नमा आएको बाटो। बाटोमा त छैनन्, जङ्गल पस्नु पर्यो। एउटा कुरा के भन्यो नि, यो जुन जङ्गल एरिया छ नि, यो जङ्गलभन्दा केही माथि यता अगाडि हाम्रो हजुरबाहरू अब यहाँ पहिला बस्नु भएको थियो अरे क्या। धेरै वर्ष पहिला होइन, भर्खरै लगभग 30-40 वर्ष पहिला यहाँ बस्ने, खेती गर्ने, घरै बनाएर बस्नु भएको थियो अरे। त्यसपछि विभिन्न षड्यन्त्रहरू गर्दै यहाँबाट हटाएका थिए भन्ने न्युज सुन्छौँ। धेरै वर्ष पहिला होइन, भर्खरै हजुरबाहरूको पालामा ठुलै बस्ती यदि यहाँ त्यसलाई यहाँ बस्न दिएको भए, त्यो ठाउँमा बस्न दिएको भए सायद यहाँ राम्रै बजार, राम्रै बस्ती बन्थ्यो होला। त्यही बेला यहाँ बस्न दिएनन्। पहिला जुन अहिले हाम्रो घर छ त्यहाँ पनि घर थियो हाम्रो अर्को पहाडमा घर पनि थियो। त्यसपछि यहाँ अलि नयाँ बस्ती बसाउन खोजिरहँदा अनि यहाँ विभिन्न षड्यन्त्र गर्दै यहाँ बस्न दिएनछन्। यदि त्यसबेला यहाँ बस्न दिएको भए अहिले एकदमै पुरै यहाँ झकाचक बजार बन्थ्यो। रुखहरू ठुल्ठुला छन्। यहाँ फेरि आजभोलि बाटो खनिरहेको छ। यो बाटो खन्नु त्यति ठिक हो जस्तो मलाई लाग्दैन। जङ्गल एरियामा बाटो खन्नु धेरै शङ्का उब्जिने गर्छन्। हेर्नुहोस्, जङ्गलमा बाटो खनेर दारहरू, काठहरू तस्कर गर्ने सम्भावना पनि बढिरहन्छ क्या। हाम्रो एरियामा पुलिस चौकी छ। यदि जङ्गल बाटो खन्यो भने पुलिस चौकी चेकिङ पनि पर्दैन। यहाँका काठहरू तस्कर गर्ने, तस्करहरूले चलखेल गर्ने अवसर पाउन सक्छन्। यो बाटो खन्नु मलाई त्यति जायज त लागेको छैन। अब के कारणले खनिया हो, कारण जे भए पनि तर कालान्तरमा यसले यो जङ्गल विनाश गर्नेका सवालमा रोडको ठुलो भूमिका रहनेछ। त्यही भएर यो रोडलाई यहाँ खोल्नु त्यति उचित होइन, सबैले विरोध गर्न आवश्यक छ। खजुर छैन, जङ्गल सफारी भयो, जङ्गल हेरेर घुम्यो, त्यही हो। धेरै खजुरीहरू त छैन, अझै पाक्ने सिजन भएन यसको। अबको लगभग 15 दिनपछि यहाँ बहुत हुनेवाला छ। यसलाई त रुखाउँछ यहाँ। ठुल्ठुला रुखका बिचमा सानो रुख देखिरहेको छु नि हो। यो ठाउँमा पहिला हाम्रो हजुरबाहरू यहीँ आएर बारीसारी खनेर यो ठुल्ठुला रुखहरू ढालेर पहिला यहीँ बस्ती बसाल्नु माथेर क्या। अनि यहाँ बस्न दिनु गरे। यो सानो रुख, सानो रुख पछि जागेको रुख, ठुल्ठुला रुख, यतातिर ठुल्ठुला रुख छन्, अनि यतातिर ठुल्ठुला रुख छन्, यहाँ सानो रुख छन्। अनि यहीँ बस्न खोज्दा, यहीँ बसेर घर हाल्न खोज्दा अनि यहाँबाट वनपालेहरू सब मिल्यो, यहाँ बस्न दिनु गरेपछि त्यति
त्यति हो मैले त बढी गर्छु त्यो जङ्गल एरियामा पुरै ट्र्याक्टर नचाएर ओहो मचाइरहनु उधुम घुर्नेतिर पाएको छैन भन्थे अब कहाँ जाने त हामी अलिअलि टिप्न पायो भने घर लग्ने भन्ने कुरा हो हिँड्नेसँग लखर लखर रिठा चोर आइसक्यो हामी तलबाट त्यहाँबाट छिरेको मान्छे यतातिर अलिअलि छन् कि कति समयपछि भेट्यो अहिले फेरि अर्काले जति टिप्छ उही त्यहाँ लाउँछ होइन आफू खोज्नु छैन हो देखि नै अगाडि टोकेल टोकी छ बाघ करायो जङ्गलमा बाघ कराउनु त जाऊ नेपाली क्या सुगा खोर्दै खाएपछि नै त्यो रुखैसम्म सानो पाल बनाएको त सुगा खोर हो क्या हो कि होइन मलाई क्या होइन हो भाइ गोड हेरेर के साह्रो पाकेको हौ टिप्नु त परिगयो नि हौ के कसो हौ तर पशुपति लटरम्मै सब पाकिदिन्छन् क्या जस्तो दबुट्टाहरू कोही कपडाहरू लिएर सर झारिदियो भने आफै खसिहाल्छ अहिले त मजाले टिप्नु पऱ्यो हातले त्यही हो गइहाल्यो एकछिनपछि धेरै बसायो होला जस्तो छैन आइयो अलिक गाउँतिर आएर यसो घुम्यौँ खजुर खाइदिउँ जङ्गलतिर पुगिदिउँ भनेर हो जङ्गलतिर नआएको पनि धेरै भएको थियो क्या त्यसो हुनाले अहिलेको टाइम ट्याक्कै मिलिरहेको छ आजभोलि त्यही भएर केले अगाडि सराम गर्छ क्या बनेलो के हो मैले टिपी यो यसले गर्दा जाने अब छिटो बाटो पो कता हो त्यही बाटो हाम्रो लाग्ने अगाडि हामी तलतिरबाट आएको थियौँ अब हिँड्सियो जाने छिटो नजिक भइगयो अब यस्ता रुखहरू छन् एकदमै मिलेका रुखहरू सलक परेका रुख यहाँबाट जाने अब हामी बस्ती त्यही छ ठुलो ठाउँमा हामी दाउराहरू धेरै बोकेका छौँ क्या तर आज पनि यहाँ बोक्न पाइन्न हामीले हाम्रो बस्ती त्यहाँ भन्छ त्यहाँ जानुपर्छ This much farther than today.